नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी, सत्यको नजिक पुगेर वास्तविकता खोतल्ने हाम्रो प्रयास कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य प्रसाद धमला। दर्शकवृन्द, आजकल त नेपालमा जन्मिनु नै अभिशाप जस्तो गर्न थालिएको छ। गौडामा नागरिकसँग करको नाममा पैसा असुल्ने सरकारले शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकतालाई निशुल्क त परको कुरा व्यवस्थित समेत गर्न सकेको छैन। निजी अस्पताल पुग्दा यो टेस्ट त्यो टेस्ट भन्दै लुट्ने गरिन्छ। सरकारी अस्पताल जाँदा टिकट काट्नेदेखि पैसा तिर्ने अनि डाक्टर भेट्ने लाइन लाग्दै हैरान हुन्छ। बल्ल तल्ल पालो आएर जचायो तारेक धाए जस्तो धाउनुपर्छ। खेती किसानी गर्नेहरू हेपिनुपर्छ। कृषि उत्पादनले मूल्य पाएन भन्दै सरकारसँग हारगुहार गर्छन्। कृषि उत्पादन बजारसम्म ल्याउने बिचौलियाको काम गर्नेहरू भने मालामाल बनिरहेका छन्। सरकारी खर्च धान्न गाह्रो भयो। तपाईँ हामी जस्ता सोधासिधा नागरिकबाट कर असुली अनि तारे होटल, राम्रा सुकिला रेस्टुरेन्टमा खान पुग्यो। कर र सेवा सुविधा जोडजाडको अचाक्ली महँगी। गाडी चढ्यो लाग्ने भन्दा बढी भाडा। दाल, चामल, तेल, चिनी, गेडागुडी जे किन्दा पनि चाहिने भन्दा बढी मूल्यको मार। उत्पादन गर्ने किसान पनि मूल्य नपाएर मर्ने अवस्थामा अनि तपाईँ हामी किनेर खानेहरू अचाक्ली महँगीले किनेर खान बाँच्नै नसक्ने अवस्थामा। के यो देश बिचौलिया, तस्कर, कमाउ धन्दामा रमाउने व्यापारीको लुटी खाने देश हो? देश र जनतालाई राहत र सहुलियत दिलाउन किन गम्भीर र जिम्मेवार बन्दैन सरकार? नागरिकले सरकारमाथि अति भयो भन्दै असन्तुष्टि र गुनासो पोखिरहँदा सरकारी अड्डामा माटोमा मिल्दै गरेका गाडीको लिलामी मार्फत राज्य कोषमा बढाउन लागेको राजस्वको योगदानको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। वर्षौंदेखि झाडी र कम्पाउन्डमा गाडी सहितका सरसामान फालेर कबाडी खाना जस्ता बनाएका छन् सरकारी कार्यालयहरू। सरकारी कार्यालयको मुहार फेरिने आशा यति बेला पनि पलाएको छ। सरकारले सार्वजनिक खर्चमा मितव्यय कायम गर्ने सम्बन्धी मापदण्ड हुँदै बजेट वक्तव्य मार्फत नै 6 महिनाभित्र सरकारी कार्यालयमा रहेका पुराना गाडी र सरसामानको लिलाम गर्ने घोषणा गरेर अस्तव्यस्त सरकारी कार्यालय सुधारमा नैतिक दबाव सिर्जना गरेको छ। हेरौँ यो रिपोर्ट। सरकारी अड्डामा पुराना गाडी र सरसामानको चाङ। छ महिनामा निलाम गरेर व्यवस्थित गर्ने सरकारी अभियान। देशकै प्रमुख प्रशासनिक मुख्यालय सिंहदरबार परिसर होस् वा कृषि, वन लगायतका सरकारी विभाग अनि कार्यालय, अदालत अनि प्रहरी अड्डा, थोत्रा गाडी र मोटरसाइकलका कारण यी र यस्ता अधिकांश सरकारी कार्यालयहरू कुरूप छन्। थोत्रा गाडीको चाङले ग्यारेज जस्तै बनेका सरकारी कार्यालय अब भने व्यवस्थित हुने आशा पलाएको छ। सरकारले यस्ता प्रयोगविहीन सरकारी सवारी साधनको र अन्य सरसामानको व्यवस्थापन गर्न समय तालिका नै तोकेर प्रक्रिया अगाडि बढाउने भएको हो। सार्वजनिक खर्चमा मितव्ययता कायम गर्ने सम्बन्धी मापदण्ड मार्फत नै हरेक आर्थिक वर्षको असोज मसान्तभित्र सबै सरकारी कार्यालयले आफूसँग भएका काम नलाग्ने वस्तु, सवारी साधन र उपकरणको लिलामी गरिसक्नुपर्ने बाध्यकारी व्यवस्था गरेकोमा पछिल्लो बजेट वक्तव्यले समेत सरकारी कार्यालयहरू सुधार हुने आशा जगाएको छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको बुँदा नम्बर 52 मार्फत 6 महिनाभित्र सरकारी कार्यालयका पुराना सवारी साधन, सरसामान र उपकरणहरू लिलाम गरिसक्ने प्रतिबद्धता व्यक्त गरिएको छ। यो सुनौ। सार्वजनिक प्रशासनको विद्यमान संरचना र दरबन्दीको पुनरावलोकन गरी छरितो बनाइनेछ। सम्बन्धित मन्त्रालय र निकायले आगामी आर्थिक वर्षको मङ्सिर महिनाभित्र सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण सम्पन्न गर्नुपर्नेछ। सरकारका नियमित संरचनाबाट सम्पादन हुने कामका लागि अलगै संरचना वा निकाय सिर्जना गर्न र परामर्श सेवा लिन तथा स्वीकृत दरबन्दी भन्दा बढी सङ्ख्यामा सेवा करार लिन नपाइने व्यवस्था गरेको छ। सरकारी निकायमा रहेका पुराना र प्रयोगविहीन सवारी साधन लगायतका सामानहरू 6 महिनाभित्र लिलामी गरिनेछ। वर्षौंदेखि जथाभावी रूपमा राखिएर र प्रयोगविहीन बनाएर फालिएका सवारी साधनका कारण सरकारी कार्यालयको स्वरूप कुरूप देखिने गरेको थियो। प्रयोगमा आउन सक्ने अवस्थाका कतिपय सवारी साधन समेत झाडीमा फालेर विगतमा कृषि लगायतका धेरै सरकारी कार्यालयले वैदेशिक अनुदान मार्फत गाडी, मोटरसाइकल किन्ने गरेका थिए।
बारम्बार बनाउनु पर्ने पुराना सवारी साधन मर्मतकै कारण सरकारी खर्च बढ्ने, खरिदका नाममा समेत ठूलो धनराशि खर्च हुने महारोग सरकारका धेरै अड्डामा झाङ्गिएको थियो। प्रक्रिया पूरा गराएर कतिपय लिलाममा बिक्री हुन सक्ने सवारी साधन समेत स्वार्थका कारण कार्यालय परिसरमै फाल्ने गरिएका थिए। सरकारी कार्यालयको कुरूप स्वरूप बदल्न र झाडीमा फालेर माटोमा मिलाउन खोजिएका गाडी लगायतका सरसामान मार्फत राजस्वमा योगदान दिने उद्देश्य सहित बजेट मार्फत बाध्यकारी व्यवस्था गरिएको जिकिर राष्ट्रिय योजना आयोगले गरेको छ। परिसरभरि पुराना गाडीहरू रहँदा एकातिर चाहिँ त्यसले ठाउँ पनि खाने, दोस्रो कुरा चाहिँ त्यसले फोहोर पनि बनाउने, त्यसको परिसरको वातावरण पनि बिगार्ने भएको हुनाले त्यसलाई सफाइ पनि गर्दै लैजानको लागि पनि र त्यसले केही न केही रासो पनि जेनेरेट गर्छ। वास्तवमा अलिकति लिलाम समयमा गर्न सकियो भने त्यसको केही रिसेल भ्यालु पनि आउँछ र त्यसले पनि हामीलाई अलिकति भए पनि अपरेसनमा केही सपोर्ट पनि गर्छ भन्ने हिसाबले पनि यो दुईधारी तीनधारी तरबार हो भने पनि हुन्छ क्या यो पोलिसी चाहिँ। यो पोलिसीले एकातिर सरसफाइ पनि हुने, अर्कोतिर त्यसको दुरुपयोग हुनबाट पनि बस्ने, तेस्रो कुरा यसबाट केही न केही रासो पनि जेनेरेट हुने र चौथो कुरो अनुशासनको कुरा पनि हो। वास्तवमा सार्वजनिक सम्पत्तिको सदुपयोगमा अनुशासन कायम गर्नको लागि पनि समयमा त्यसको सफा गर्ने, नियमित त्यसको मर्मत गर्ने र मर्मत गर्दा पनि धेरै खर्च लाग्छ भन्ने समयमै त्यसलाई लिलाम गरिदिने, त्यो पनि एउटा चाहिँ विधिमा अडेर ल्याएको पोलिसी हो। वास्तवमा राज्य कोषमा भार बढाउने गरी भइरहेको नयाँ गाडी खरिदको होडमा अंकुश लगाएको सरकारले पुराना गाडीलाई लिलाम गर्न गराउने नैतिक दबाव समेत सिर्जना गरिदिएको छ। समय सीमा नै तोकेर लिलाम प्रक्रिया पूरा गर्ने प्रतिबद्धता बजेट मार्फत गरेको सरकारले सरकारी कार्यालयलाई समेत मितव्ययी व्यवस्थित बनाउन खोजेको छ। कहिले फेरिने सरकारी अड्डाको स्वरूप, नागरिकमा सुधारको आशा जगाउँदै सरकार। हरेक जसो सरकारी कार्यालयमा माटोमा विलिन हुँदै गरेका सरकारी गाडीहरू, मोटरसाइकलहरू टन्न छन्। सरकार बारम्बार लिलामीको रटानमा छ, तर सरकारी कार्यालय सधैँ कबाडखाना जस्ता। अब विश्रामको पालो। विश्रामपछि सरकारी कार्यालयको अहिलेको अवस्था र लिलामीको प्रक्रिया बारेको थप प्रसङ्ग जोड्नेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम निगरानी। सरकारले 6 महिनाभित्र सरकारी कार्यालयका पुराना सबै गाडी लिलाम गर्ने भन्दै गर्दा अहिलेको अवस्था के छ त नागरिकलाई थाहा नहुन सक्छ। कम्पाउन्ड र झाडीमा पुराना गाडी अनि सरसामान फालेर अस्तव्यस्त बनाएका केही सरकारी कार्यालय समय पुगेर हामीले अहिलेको स्थलगत वास्तविकता सङ्कलन गरेका छौँ। यो हेरौँ। सरकारी कार्यालयको बिजोग, झाडी र थोत्रा गाडीले भद्रगोल। यो बेहाल अवस्था देशको मुख्य प्रशासनिक निकाय सिंहदरबारदेखि अधिकांश सरकारी अड्डाहरूमा छ। निजी कार्यालयहरू व्यवस्थित र सफा देखिने हाम्रो देशमा कतै सरकारी कार्यालयहरूको पहिचान नै कम्पाउन्ड वरपर थोत्रा गाडी अनि वरपर फोहोर मैला अनि झारपातको झाडी नै त होइन। सरकारी कार्यालयमा काम विशेषले पुग्नेहरूले बारम्बार प्रश्न उठाइरहेका छन्। अधिकांश सरकारी कार्यालयमा पुराना गाडी थन्किएका छन्। प्रहरी कार्यालय, भन्सार अनि वन कार्यालयहरूमा कारबाहीका क्रममा जफत गरिएका चोरीका सवारी साधनहरू डम्पिङ साइट जस्तै गरी थुपारिएका छन्। कानुन अभाव वा प्रक्रियामा आलटाल जे जस्तो कारणले भए पनि लिलामीको प्रक्रियामा ढिलाइ हुँदा अर्बौंका सवारी साधनहरू झाडीसँगै माटोमा सडिरहेका छन्। कतिपय कार्यालयका सवारी साधन सामान्य मर्मत गरेर चलाउन सकिने अवस्थामा समेत फालिएका छन्। सरकारी अड्डामा फालिएका केही सवारी साधनका महत्त्वपूर्ण पाटपुर्जाहरू चोरेर लगिएका छन्। पुराना गाडीलाई 6 महिनाभित्र व्यवस्थापन गर्ने दाबी सरकारले बजेट घोषणा मार्फत गरिरहँदा काठमाडौँको बबर महल स्थित वन विभाग परिसरसँगै कृषि सेवाका विभिन्न कार्यालय रहेको पुल्चोक क्षेत्रका कार्यालयमा पुगेर हामीले अहिलेको स्थलगत वास्तविकता सङ्कलन गरेका छौँ।
सरकारी पैसा अर्थात् आम नागरिकले तिरेको ट्याक्सबाट किनिएका गाडी र सँगसँगै अनुदान र ऋण सहायतामा दाताहरूले दिएको पैसाबाट किनिएका थुप्रै गाडीहरू यति बेला सरकारी अड्डामा झाडीमा छन्। झाडीमा भएका सरकारी गाडीलाई सदुपयोग गर्ने बारेमा हामीले बारम्बार खबरदारी गर्दै आएका छौँ र हाम्रो खबरदारी सँगसँगै सरकारका निकायमा पुगेको ध्यानआकर्षणका कारण यति बेला बजेट मार्फत सरकारले यस्ता गाडीहरूको लिलामी गर्ने अथवा गाडीहरूलाई व्यवस्थापन गर्न प्रक्रिया थाल्ने भनेर बजेट मार्फत घोषणा गरेको अवस्था छ। अब केवल हेर्न बाँकी छ यसरी झाडीमा माटोमा विलिन हुँदै गरेका सरकारी अड्डामा भेटिने सयौं गाडीहरू अब लिलामी प्रक्रिया मार्फत राज्यका आम्दानीका स्रोत बन्छन् अथवा यसै गरी वर्षौं वर्षसम्म झाडीमै सडेर बस्छन्। वन कार्यालय परिसरमा दर्जनौं गाडी यत्तिकै थन्किएका छन्। वर्षौंदेखि फालिएका करोडौं मूल्यका सवारी साधनहरू सडेर कामै नलाग्ने अवस्थामा पुगेका छन्। झाडीमा फालिएका गाडी र कार्यालय वरपर फैलिएको झारले सरकारी कार्यालय मात्रै नभएर यहाँका कर्मचारीलाई नै लज्जित बनाइरहेका छन्। कृषि सेवाका विभिन्न कार्यालयहरू ललितपुरको पुलचोक स्थित मन्त्री क्वार्टर आसपासका क्षेत्रमा छन्। संयौं रोपनी क्षेत्रफलमा फैलिएको यो सरकारी जग्गा र कार्यालय भएको क्षेत्रमा पुग्दा नै सरकार र सरकारी कर्मचारीप्रति दया लाग्ने अवस्था देखिन्छ। कम्पाउन्ड वरपर झाडी अस्तव्यस्त, अधिकांश कार्यालय वरपर थोत्रा गाडी र फोहोर मैलाको कवाडी, यस्ता दृश्यहरू कृषि सेवाका अधिकांश कार्यालयमा पुग्दा सामान्य जस्ता लाग्छन्। यी केही प्रतिनिधिमूलक कार्यालय मात्र हुन्। नेपालका केही सरकारी कार्यालयलाई अपवाद मान्ने हो भने अधिकांशको हालत यस्तै छ। अदालत, प्रहरी, भन्सार, सडक प्रशासन लगायत देशभरका सरकारी कार्यालयमा वर्षौंदेखि हजारौं सवारी साधन थन्किएका छन्। सरकारी कार्यालय ग्यारेज जस्तै अस्तव्यस्त र फोहोर थुपार्ने स्थल जस्ता बनेका छन्। कतिपय कार्यालयमा अनुदान वा दात्री निकायबाट सहयोग स्वरूप आएका गाडी माटोमा मिल्ने अवस्थामा पुगेका छन्। कतिपय सरकारी कार्यालयले आर्थिक लाभमा कुरो नमिल्दा बेलामै लिलामीको प्रक्रिया पूरा गरेका छैनन्। काठमाडौँकै वन विभाग, कृषि विभाग, पशु सेवा विभाग लगायतका कार्यालय र यी मातहतका विभिन्न शाखाहरू त कार्यालय वरपरको झाडी र थोत्रा गाडीका कारण वर्षौंदेखि बदनाम बनिरहेका छन्। फोहोर मैला र अस्तव्यस्ततामा नै यहाँका कर्मचारीहरू रमाइरहेका छन्। कतिपय स्थानीय तहमा समेत पुराना गाडीहरू थुप्रिने क्रम बढेको छ। सरकारी अड्डामा बारम्बार कर्मचारी परिवर्तन हुन्छन्, कार्यालयको स्वरूप बदलिन्छ, तर यी पुराना गाडीहरूको स्थान र फोहोर मैलाको अवस्था भने अहिलेसम्म बदलिएको छैन। हामी तपाईलाई सरकारी कार्यालयको अवस्था कस्तो छ भन्ने स्थलगत वास्तविकता देखाइरहेका छौँ। यी हुन् सरकारी कार्यालय, देख्दै भूतबङ्गला जस्ता छन् र कबाडखाना जस्ता छन्। कबाडी भएका मोटरसाइकल र गाडी यत्रतत्र फालिएका छन् र झार उम्रिएको छ, जताततै फोहोर मैला छ। यदि यिनै कार्यालयहरू कुनै निजी कम्पनीका हुन्थे, निजी क्षेत्रका हुन्थे भने सफा हुन्थ्यो। हिँड्दै हेर्दै वा कस्तो राम्रो कार्यालय भन्ने लोभ लाग्दो खालको आवाज हुन्थ्यो। तर हाम्रा सरकारी कार्यालय व्यवस्थित गरिएका छैनन्, वरपरको सरसफाइमा ध्यान दिएको छैन। सरकार र यस्ता कार्यालयमा नेतृत्व लिएर आउने कर्मचारीहरू के गरिरहेका छन्? उनीहरूको कार्यक्षमता र उनीहरूको आफ्नो वातावरण सफा गर्नुपर्छ भन्ने क्षमतामा पनि प्रश्न उब्जिने खालका छन् सरकारी कार्यालय। यहाँको अवस्था मात्रै होइन, यसरी टायर फालिएको छ यत्रतत्र। योभन्दा अगाडिको हामी दृश्य देखाउँछौँ। हामी तपाईँलाई विभिन्न सरकारी कार्यालयको अवस्था के छ र झाडीमा फालिएका गाडीलाई सरकारले व्यवस्थित गर्छु, लिलाम गर्छु भनिरहँदा अवस्था के छ भन्ने बारेमा स्थलगत वास्तविकता देखाइरहेको छु। यो हेर्नुहोस्, यहाँ हेर्नुहोस्, झारपात उम्रिएको छ। यहाँ विभिन्न सामग्रीहरू, कुर्सी, मेज, टेबल लगायतका यो फेरि परिवर्तन गरेपछि नयाँ खरिद गरिसकेपछि फालिएको, यो यसरी फालिएको छ यत्रतत्र। यति धेरै जग्गा जमिन छ तर यो व्यवस्थित गर्नेतर्फ कसैको ध्यान पुगेको छैन। यी दृश्यले यहाँ फालिएका मोटरसाइकल लगायतका विभिन्न सामग्रीहरूको यो दृश्यले गिज्याइरहेको छ, सरकारलाई नै गिज्याइरहेको छ र यी कार्यालयका हाकिमलाई नै गिज्याइरहेको छ। यी कार्यालय आखिर किन व्यवस्थित गरिनन्? के यी कबाडखाना हुन्? सरकारका सरकारी कार्यालयहरू यसरी फोहोर मैला फ्याँक्ने, कबाडी मोटरसाइकल फ्याँक्ने र झाडीमा एउटा भूत बङ्गला जस्तो बनाउने अवस्थाका हुन्।
सरकार कहाँ छ? यहाँका विभागीय नेतृत्वहरू र यी कार्यालयका अधिकारीहरू कहाँ छन्? के आफ्नो वातावरण सरसफाइ गर्नु पर्दैन? यति ठुलो क्षेत्रफलमा सरकारका विभिन्न कार्यालयहरू छन्। विदेशमा एउटा घरमा अथवा एउटा अपार्टमेन्टभित्र थुप्रै कार्यालय हुन्छन्, व्यवस्थित गरिएका हुन्छन्। उनीहरूले सहज तरिकाले आफ्नो कार्यक्षमता प्रस्तुत गर्छन् र नागरिकले सेवा सुविधा राम्रोसँग पाउँछन्, शास्ति पनि पाउँदैनन्। तर यहाँ रोपनी क्षेत्रफलमा कृषिका, दुग्ध क्षेत्रका, स्वास्थ्य क्षेत्रका, विभिन्न क्षेत्रका कार्यालयहरू, वनका विभिन्न कार्यालयहरू बनाएका छन्। रोपनी जग्गा जमिन दिएको छ, भवनहरू दिएको छ, तर हालत यस्तो छ। यो सरकारी कार्यालयको हरिबिजोग आखिर कहिलेसम्म सरकार, मुख्यमन्त्री र प्रधानमन्त्री सँगसँगै यसमा सरोकार राख्नुपर्ने निकायहरूलाई गम्भीरताका साथ हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। सरकारी कार्यालय वाह क्या राम्रा, कस्ता सुन्दर, कस्ता सफा भन्ने वातावरण बनाउने काम तत्काल होस्। सरकारका कार्यालय र सरकारी जग्गा जमिनलाई भद्रगोल अस्तव्यस्त राखेर लोक हँसाउने काम बन्द गरियोस्। वर्षौंदेखि थन्किराखेका थुप्रै गाडीहरू कामै नलाग्ने गरी बिग्रेका, माटोमा मिल्न थालेका छन्। पुराना मोडलका कतिपय गाडीका पार्ट पूर्जा दुर्लभ बनेका छन्। केही भने बजेट अभावमा मर्मत हुन नसकेर फालिएका छन्। केहीको लिलाम प्रक्रियामा स्वार्थ नमिल्दा झाडीबाट बाहिर निस्किन सकेका छैनन्। सरकारी कार्यालयको स्वामित्वमा रहेकाहरू मध्ये चल्न नसक्ने खालका सवारी साधनलाई आवश्यक प्रक्रिया पूरा गरी समयमा लिलामी बिक्रीमा लगिने गरिन्छ। तर कानुन अभाव, लिलामीमा कसैले सहभागिता नजनाएको लगायतका विभिन्न बहानामा सरकारी कार्यालयका झाडीमा थोत्रा गाडी हुन्छन्, फोहोर मैला र झारै झार हुन्छ भन्ने उपमालाई सरकार र कर्मचारीहरूले वर्षौंदेखि बचाउँदै आएका छन्। माटोमा मिल्दै सरकारी अड्डाका अर्बौंका गाडी, लिलामीमा हालताल गरेर सधैँको मन लाग्ने। नेपालमा फोहोर, अस्तव्यस्त अनि झाडीमा पुराना गाडी हुने कार्यालय नै सरकारी कार्यालय हुनुभन्दा फरक नपर्ने अवस्था छ। प्रशासनिक मुख्यालय सिंहदरबारदेखि कृषि, वन, जिल्ला प्रशासन, प्रहरी, अदालत लगायतका अधिकांश कार्यालय पुराना गाडी र झाडीका कारण कुरूप छन्। सरकारले 6 महिनामै पुराना गाडी लिलाम गर्ने बाध्यकारी व्यवस्था मार्फत सरकारी कार्यालय सुधारका लागि दिएको नैतिक दबावको कार्यान्वयन कसरी हुन्छ त? हेरौँ यो रिपोर्ट। बल्ल सरकारलाई भयो पुराना गाडी र सरसामानको चिन्ता। यसरी पूरा गरिनेछ बिक्री वितरणको लिलाम प्रक्रिया। नागरिकमाथि जताततै कर नै करको भार थोपरेको भन्दै सरकार जनस्तरमा आलोचित बन्दैछ। अझ पछिल्लो समयमा बजेट वक्तव्यपछि नागरिकको यो आक्रोश सुरिँदै गर्दा सरकार भने सार्वजनिक खर्चमा अंकुश लगाएर मितव्ययी बन्न खोजेको दाबी गरिरहेको छ। यता सदनमा अर्थमन्त्री र सरकारमाथि बजेट संशोधनको दबाव बढाइदैछ। यही अवस्थामा सरकारले बजेट मार्फत गरेको एउटा प्रतिबद्धताले भने सकारात्मक सञ्चार गरिरहेको छ। सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने सम्बन्धी मापदण्ड मार्फत नै हरेक आर्थिक वर्षको असोज मसान्तभित्र सबै सरकारी कार्यालयले आफूसँग भएका काम नलाग्ने वस्तु, सवारी साधन र उपकरणको लिलामी गरिसक्नुपर्ने बाध्यकारी व्यवस्था गरेको सरकारले बजेट मार्फत समेत यो व्यवस्थालाई बाध्यकारी बनाएको छ। हरेक आर्थिक वर्षको 6 महिनाभित्र काम नलाग्ने माल वस्तु र सवारी साधन लिलाम गर्नुपर्ने, सरकारी कार्यालयले लिलामी गर्न नपर्ने सवारी साधन, सामान तथा उपकरणको सूची र मूल्य सहित महालेखा नियन्त्रक कार्यालयमा पठाउनु पर्छ। सोही अनुसार महालेखाले सार्वजनिक सम्पत्तिको अभिलेख राख्नेछ। यसलाई कानुनबाटै अनिवार्य गरिएका कारण आगामी आर्थिक वर्षबाट सरकारी सम्पत्तिको व्यवस्थापन सहज हुने अपेक्षा अर्थ मन्त्रालयले गरेको छ। मापदण्डले तोके अनुसार काठमाडौँ उपत्यकाभित्रका सबै सरकारी कार्यालयले आफ्नो कार्यालयमा प्रयोगविहीन अवस्थामा रहेका सवारी साधन आगामी 3 महिनाभित्र हेभी इक्विपमेन्ट
डिभिजन काठमाडौँलाई बुझाउनु पर्नेछ। यो कार्यालयले काम नलाग्ने गरी थन्किएका सवारी साधनको लिलाम बिक्री 6 महिनाभित्र गरिसक्ने गरी मापदण्ड तय गरिएको छ। स्वयं कार्यालयले लिलाम गर्न सक्ने भए सार्वजनिक खरिद ऐन नियमावलीको प्रक्रियाबाट कुनै कानुनी जटिलता भए कानुनी आधार समेत तयार गरेर गाडी लिलामी र सरसामान बिक्रीको काम गर्ने तयारीमा सरकार जुटेको छ। यस्ता सवारी साधनहरूको थुप्रो चाहिँ सरकारी कार्यालयको परिसरमा हामी देख्न सक्छौँ। तपाईँ हामीले प्रहरी चौकीहरूमा गएर हेऱ्यौँ भने असङ्ख्य सवारी साधनहरू त्यसै थन्किएका छन्। कतिपय अदालतहरूमा, त्यस्तै प्राविधिक कार्यालयहरूमा, सरकारी कार्यालयहरूमध्ये पनि प्राविधिक कार्यालयहरूमा धेरै सवारी साधनहरू पुराना बसेका छन्। किनभने त्यहाँ चाहिँ धेरै फिल्डमा पनि जानुपर्ने भएको हुनाले त्यसमा धेरै सवारी साधन हुने र तिनीहरूको चाहिँ सङ्ख्यात्मक रूपमा चाहिँ धेरै रहेको छ एउटा। दोस्रो चाहिँ हाम्रो लिलामको प्रक्रियामा पनि विभिन्न खालका प्रक्रियागत झन्झटहरू रहेको कारणले पनि कतिपय सरकारी कार्यालयहरूले चाहिँ समयमा लिलाम नगरिकन राखिरहेको। र अर्को चाहिँ हाम्रो नेपालीहरूको फेरि कस्तो छ भने सवारी साधनलाई एक किसिमले भनौँ न एउटा सोखको रूपमा पनि होइन, एउटा विलासीको जस्तो पनि हामी भन्छौँ नि होइन। सवारी साधनलाई अब खरिद नगर्ने भन्छौँ नि कहिलेकाहीँ त्यो, किनभने हामी यसमा चाहिँ हाम्रो धेरै ठुलो खर्च लागेको छ। त्यस कारणले चल्दैछ भने किन लिलाम गर्ने त भन्ने हिसाबले पनि लिलाम नगरिकन राखिरहेको हुन्छ। तर त्यसले गर्दा चाहिँ मर्मत खर्च धेरै नै लाग्ने होइन, तेलहरू पनि धेरै लाग्ने र त्यसको चाहिँ दुरुपयोग पनि बढ्दै जान सक्ने। जस्तो नयाँ पनि गाडी किन्दै जाने, पुरानो पनि लिलाम नगर्दाखेरि चाहिँ त्यसले चाहिँ अधिकार नपाएकाले पनि कुदाइरहने होइन, अनि मर्मतहरू पनि धेरै लाग्ने भन्ने हिसाबले सरकारले यसपटक चाहिँ आगामी वर्षको बजेट वक्तव्यको बुँदा नम्बर 52मा सरकारी निकायहरूमा रहेका पुराना र काम नलाग्ने प्रयोगविहीन सवारी साधन र अन्य मालवस्तुहरू, अन्य मेसिनरी इक्विपमेन्टहरूलाई पनि 6 महिनाभित्र लिलाम गर्ने, पुस मसान्तभित्र लिलाम गर्ने भन्ने एउटा कार्यक्रम ल्याएको छ। र त्यो कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि सम्भवतः अब भर्खर कार्ययोजनाहरू बनाउने काम भइरहेको छ होइन। कार्ययोजना बनाउँदै साउन लाग्दै त्यो लिलामीको कामलाई एक्सपिडाइट गर्नको लागि केही एउटा विधिगत तय गरेर एउटा कानुन, अझै सार्वजनिक खरिद ऐन नियमले एउटा विधि त दिएको छ, तर त्यसलाई पनि अझै सरलीकृत गर्नको लागि कुनै निर्देशिका अथवा कुनै थप स्पेसिफिक यसैको केही नियमावली ल्याएर भए पनि छिटोभन्दा छिटो चाहिँ लिलाम गर्नुपर्ने कुरा चाहिँ त्यो बजेट वक्तव्यले समेटेको हो। सरकारले चालु आर्थिक वर्षबाटै सबै तहका सरकारी निकायले आफूसँग भएका सार्वजनिक सम्पत्तिको विवरण महालेखामा अनिवार्य बुझाउनु पर्ने प्रावधान कार्यान्वयनमा ल्याएको थियो। यसरी विवरण नबुझाउने सरकारी कार्यालयलाई अर्थ मन्त्रालयले खर्च रोक्का गरेर समेत नैतिक दबाब दिइरहेको छ। सार्वजनिक निकायले आफ्ना संस्थाका लागि आवश्यक पर्ने वस्तु तथा सेवाको आकलन गरेर मात्रै खरिद गर्नुपर्ने र बढी खरिद गर्न नपाइने गरी मेतव्ययी बन्न खोजेको सरकारले वर्षौंदेखि थन्किएका गाडी मालवस्तुको लिलामका लागि भने थप कानुनी आधार चाहिनेछ। ठुला करोडौँका गाडीहरू चाहिने, सानो कुरा पनि बिग्रियो भने लर फाल्ने, अनि पैसा आयो भने अर्को किनिहाल्ने, अर्को चढिहाल्ने, कुनै पनि सामानहरू अड्डाभित्र सुरक्षितै नहुने त्यो तुरुन्त कबाडीमा परिणत गरिदिने। नयाँ बजेट छ भने पार, बजेट छैन भने पार अब के गरेर हुन्छ, त्यसलाई बजेट निकासा गराउने, पुरानो चाहिँ कबाडी बनाइदिने। त्यो लापरवाही छ। यो एक प्रकारको चाहिँ भ्रष्टाचार पनि हो। अब पैसा खानलाई पनि त्यो गरे हुन्छ। अब यसलाई ल्यान्डिङको जुन प्रश्न छ अहिले अर्थमन्त्रीजीले जुन भन्नुभएको छ, यो किन यो भन्नुभयो, योभन्दा अगाडि के व्यवस्था थिएन? यो कुरा उहाँले खुलाउनु पर्थ्यो। यो अगाडि किन यो अपुरो थियो, देशमा कानुन थिएन भने कसरी चलेको थियो त? यो कुरा उहाँले केही भन्नु भएन। र अहिले जुन देख्नुभयो म चाहिँ यसलाई चाहिँ ल्यान्डिङ गर्छु सबैना भनेर भन्नुभयो, त्यो भन्नु भइसकेपछि अब हामीले आशा गरौँ कि उहाँले सबै कुरा राम्रो गर्नुहुन्छ र यो अर्थ विधेयक हो, अर्थ विधेयक पास हुन्छ। पास भइसकेपछि यसलाई अर्थ चाहिने ऐन भनिन्छ, त्यसलाई पछि आर्थिक ऐन भनिन्छ। आर्थिक ऐनमा सम्पूर्ण लिलाम गर्दाखेरि अपनाइने प्रक्रियाहरू त्यहाँ दिएको हुन्छ। कसरी लिलाम गर्ने, कहिले लिलाम गर्ने, लिलाम गर्दाखेरि सूचना काटिन्छ, पैसा दिने सूचना हुन्छ, त्यसमा उजुर गर्ने कुरा हुन्छ, लिलाम भदरका कुराहरू हुन्छन्। लिलाम पनि बदर गर्न सकिन्छ नि। जस्तो लिलाम गरियो, लिलाम गर्दाखेरि करोडौँको लिलाम चाहिँ 2 रुपियाँमा एउटा ल, एउटा चाहिने 2 रुपियाँको सामान फेरि करोडौँ भनेर सूचना पनि गर्यो, इत्यादि इलिगल प्रक्रियाहरू त्यहाँ अपनाइएका छन् भने त्यसमा उजुरको पनि व्यवस्था हुन्छ। अब त्यहाँ कसरी गर्छन् उनीहरूले, ऐन कस्तो बनाउँछन्, ऐन बनाउँदाखेरि त्यसलाई कसरी परिचालन गर्छन्, फेरि त्यहाँ पनि विवाद हुनसक्छ। किनभने यसलाई जहाँ पनि हँचुवा, जे काम गर्दा पनि हँचुवा छ, जे काम गर्दा पनि इलिगल छ। नेपाल सरकारले जति मुद्दा गरेको छ, हार्ने कारण के हो भने काम गतिला नगरेर त्यहाँ भित्रका अधिकारीहरूले काम गर्छन्, गतिले काम गर्दैनन्। त्यसले गर्दाखेरि उहाँहरूले मुद्दा पनि हार्ने
गभर्मेन्टमा आएका मुद्दा पनि गभर्मेन्टले हार्ने कारण त्यो छ। ठुल्ठुला निर्णयहरू पनि बदर भएर जान्छन्। गभर्मेन्टका निर्णयहरू बदर भएर जाने कारण के हो भन्दाखेरि उहाँहरूले राम्रोसँग गर्नुहुन्न, हँचुवा गर्नुहुन्छ। त्यस्तै अहिले चाहिँ अर्थमन्त्रीले ऐन बनाउने भन्नुभयो, ऐन बनाएर चाँडो ल्याउनु भएछ, त्यस अनुसारको नियम पनि बनाउनु भएछ, त्यसको प्रक्रिया पनि दिनुभएछ। हरेक अड्डाका सामानहरू के सामान, कुन सामान, कस्ता सामान, कसरी, कहिले, कसलाई, कुन प्रक्रियाबाट कसलाई लिलाम गरेर दिने अथवा अरू प्रकारले बनाएर हुन्छ कि व्यवस्थापन भने के हुन्छ नि बनाएर पनि युज गर्ने हुन्छ। आफूले कुनै अड्डामा चाहिने के हुन्छ नि गाडी नहुन सक्छ, त्यो चिज सामान नहुन सक्छ नि, सामान नहुन सक्छ। ओल्ला ठाउँको चाहिने सामान पल्लो ठाउँमा दिने विधान पनि अपनाउन सकिन्छ। कानुन लगायतका व्यवस्थामा समेत सहजीकरण गर्ने प्रक्रियामा रहेको सरकारले मुख्य सचिव स्तरको अनुगमन समिति नै बनाएर सार्वजनिक खर्चमा मितव्ययिता पालना भए नभएको हेर्ने भएको छ। प्रधानमन्त्री कार्यालय, अर्थ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, महालेखा नियन्त्रक र सार्वजनिक खरिद अनुगमन कार्यालय र राष्ट्रिय योजना आयोग समेत रहेको अनुगमन संयन्त्रले सरकारी कार्यालयले मापदण्ड पूरा गरे नगरेको हेर्ने भएकाले समेत सरकारी कार्यालयका झाडीमा फालिएका गाडीहरू लिलामीमा गएर कार्यालय व्यवस्थित हुने विश्वास सरकारले आम नागरिकलाई बाँडिरहेको छ। यसपालिको पोलिसी कार्यान्वयन हुन्छ। किन कार्यान्वयन हुन्छ भने यसपटक पोलिसीमा सरकारले बजेटमा प्रष्ट रूपमा 6 महिनाभित्रमा भएर समय नै तोकेर लेखेको छ, त्यस कारणले पनि कार्यान्वयन हुन्छ। दोस्रो कुरा चाहिँ अहिलेका कार्यक्रमहरूलाई कार्यान्वयन गर्नको लागि योजना आयोगको मान्य सदस्यकै संयोजकत्वमा एउटा कमिटी गठन गरेर त्यसलाई नियमित अनुगमन गर्ने व्यवस्था यही बजेटको वक्तव्यले गरेको छ। त्यस कारणले पनि कार्यान्वयन हुन्छ। कार्यान्वयन गर्ने समय पनि तोकिएको छ, कार्यान्वयन गरेको अनुगमन गर्ने पनि निकाय तोकिएको छ, संरचना संयन्त्र तोकिएको छ। त्यस कारणले गत विगतको भन्दा यसपालिको बजेट चाहिँ कार्यान्वयन हुन्छ भन्ने मलाई लाग्छ। झाडीमा फालिएका पुराना गाडीको व्यवस्थापन मात्रै नभएर सरकार नयाँ गाडीको मनोमानी खरिद रोक्न समेत गम्भीर देखिएको छ। एक सरकारी पदाधिकारीका लागि एउटा मात्र गाडी सरकारी खर्चबाट वैदेशिक भ्रमणमा रोक लगाएको सरकारले आफ्नो प्रतिबद्धता कतिको पुरा गर्छ? मनोमानी रोक्न कस्तो अनुगमन र कारबाही हुन्छ? चासोका साथ प्रतीक्षा भइरहेको छ। नागरिकमाथि कर नै करको भार थोपर्ने अनि सेवा सुविधामा 1% समेत फिर्ता गर्न तयार नदेखिने सरकार आफ्ना अड्डामा देखिने कबाडखाना सफा गर्न र माटोमा मिल्दै गरेका पुराना गाडी अनि सरसामानबाट राजस्व उठाउन गम्भीर र जिम्मेवार बन्नुपर्छ। माटोमा मिल्दै गरेका अर्बौंका गाडी र जनताको करबाट किनिएका सरसामान यत्तिकै सडाएर होइन सदुपयोग गरेर लाभ लिनेतर्फ सरकारले कति पनि ढिलाइ नगरोस्। आजलाई बिदा भयौँ। तपाईसँग कुनै सूचना, जानकारी र सुझाव भएमा टिपाउन वा पठाउन नभुल्नुहोला। हामी निरन्तर निगरानीमा छौँ। नमस्कार।